मेरो नाम चाहिँ मास्टर माफिया हो, म भनकुटाबाट है। म अलिक फ्री स्टाइल ऱ्याप हान्छु। आज सानो शीर्षकमा मैले फ्री स्टाइल ऱ्याप लिएर आएको छु, जस्तै कि अब आफ्नो घर परिवार छोडेर होइन बाहिर देश जानुपर्छ नि तिनीहरूको लागि हो। र चेक इट आउट है। यो घर परिवारको आशा केही गर्छ, यसले यसले केही गर्छ, हाम्रो नाम राख्छ, इज्जत राख्छ, केही गरिदिन्छ हाम्रो लागि, हामीलाई पनि हेर्छ, पर्ने कुरा निकै छ बाउ आमाको मनमा, तर के गर्नु, बेरोजगारी लागिसक्यो, यहाँ समाजमा छैन केही पनि आमदानी, बाहिर जानुपर्ने भइरहेछ, आमाको झुम्का बेची, यहाँनिर पैसा छैन खल्तीमा, मेन पावरमा कति त मेन पावरमा कति जानु पर्यो, हामी कति कति के गरेर पनि छैन, हामीलाई अगाडि बढ्ने सोच, पासपोर्ट बनाउनै पर्यो, बाहिर जानै पर्यो, त्यसको लागि पनि धेरै पैसा खोज्नै पर्यो, यहाँनिर सबैजना पैसामै बिक्छ, पैसा नभएपछि कोही पनि साथ दिँदैन, के आफ्नै बाउआमाले पनि छोड्छ, अब बाहिर जानुपर्ने क्रममा नजा भन्छ बाउआमाले यहीँ त केही गर, तर यहाँनिर देख्दिनँ म विकास, किनकि यहाँनिर भ्रष्टाचार नै छ चारैतिर, अब बाहिर जानुपर्ने, अर्काको देशमा गुलामी पनि गर्नुपर्ने, हामीले कति नाना थरी बन्छ सहेर पनि जे सुकै पनि गर्नुपर्ने, हामीले यहाँ साथ दिने छैन कोही पनि, वहाँनिर पनि गयो एक्लोपन छ चारैतिर, हेरौँ कोही पनि चिन्दिनँ म त यहाँनिर, अब काम गर्नुपर्ने, जे सुकै होस्, टोइलेट सोरे पनि सोर्नु परोस्, तर केही त आम्दानी होस् भन्ने छ दिमागमा, केही गर्न सक्छु, बाउआमालाई पनि पाल्न सक्छु भन्ने जस्तो लाग्छ मलाई छनछनमा, कहिलेकाहीँ त वाक्क दिक्क लाग्छ, मर्न पनि जस्तो मर्न पनि बेर लाउँदिनँ जस्तो मलाई लाग्छ, के भएको थाहा छ मलाई पनि, के हुन आँटिरहेछ यो कुरा पनि, बोलिरहेको छु, सोचिरहेको छु, खोजिरहेको छु आफूभित्र, आफैलाई मैले आफैलाई रोजिरहेको छु, केही भएको थिएन, अब के गर्नुपर्ने हो मैले सोचिरहेको छु, नेपालको कुरा गरौँ अब आयो त्यहाँबाट, नेपालमा छ भ्रष्टाचार धेरैतिर, यहाँनिर सबैलाई के गरिदिनु भन्दाखेरि हात मुख जोड्नु पर्छ, हजुर यो गरिदिनुहोस् न भनेर खुट्टा नै समाउनु पर्छ, कोही पनि छैन साथ दिने यहाँनिर मलाई, किन लोकतन्त्र आयो अरे खोइ कतातिर आयो, राम्रो काम गर्नेलाई चाहिँ नराम्रो देख्छ, नराम्रो काम गर्नेलाई चाहिँ बाहिर छोडिदिन्छ, निर्मल पन्त हत्याकाण्ड आज कहाँनिर खोइ कता गयो, रवि लाने छानेलाई किन जेल हालियो, यो कुरा म गर्छु सरकारसँग प्रश्न उठाउँछु, छैन कोही पनि साथ दिने, त्यसैले त म भन्छु कराउँछु, गीतहरू म लेख्छु, दुई चारजनाको माझमा आएपछि मेरो गीतहरू त्यत्तिकै सकिन्छ, कसैले पनि वास्ता गर्दैन, त्यसैले म चुपचाप छु, कोही पनि छैन साथ दिने, त्यसैले त होलामा आज एक्लै छु, निकै भिन्न छु, कसैले पनि साथ दिँदैन, जस्तो सुकै भए पनि म एक्लै बिन्दास छु, कोही पनि छैन साथ दिने, यहाँनिर हृदय अन्धकारमा बस्नुपर्छ हर क्षण, माया गर्ने पनि कोही हुँदैन, साथ दिने पनि कोही हुँदैन, बुझ्ने पनि कसैले बुझ्दैन, खोज्नु पनि कसैले खोज्दैन, यहाँनिर पढ्नुलाई त पनि अब पावर लगाउनु पर्ने भयो, सरकारी कर्मचारीलाई मात्र यहाँनिर राम्रो, अरूलाई चाहिँ बेरोजगारी हुने भयो, खोइ त सरकार हामीलाई रोजगारी दिएको छैन रोजगारी, त्यसैले त बाहिरतिर कुद्नु परेको छ, त्यही पनि बाहिर राम्रो काम हुँदैन, अनि कसैको त आत्महत्या नै गरेर नेपाल फर्किनु पर्ने अवस्था भएको छ, सयौँ युवाहरू जति खाडीमा फाँसिएको छ, कोही पनि छैन साथ दिने, आज के भएको यो छिमेकी बिच हुन्छ झगडा, उनीहरूलाई राम्रो गर्यो भने हामीलाई राम्रो देख्छ, नभए हुन्छ यहाँनिर डन्डा, अब गरौँ पुलिसहरूको कुरा, पुलिसहरू पनि सबै चाउरे हाउरे नै छ, लाउरे हेरौँ कतातिर गए, खोइ वीर गोर्खालीको छोरो आज नेपालको सीमाना बेचिँदाखेरि कसले पो साथ दिएको छ, सरकारहरूले जति नै बेचेर खाएको हो कि के भएको त्यो कुरा कसले भनेको छ, यहाँ छैन साथ दिने, दे अब सरकार हामीलाई नै हतियार, हामी नै जान्छौँ नेपालको सीमाना बचाउनको लागि, साथ अनि सहयोग हामी नै गरेछौँ, वीर गोर्खालीको छोरो मर्नुलाई हामी डराउने छैनौँ कहिले पनि, त्यो कुरा पनि बुझिराख सरकार, आउँदैछु अब म पनि, लगाइ लाइक कमेन्ट अनि सेयर गरिदिनु होला, म चाहिँ मास्टर माफिया यो